निर्वाचन आयोगले निर्वाचनलाई प्रत्यक्ष असर पर्ने कुनै पनि सामग्री सामाजिक सञ्जालमा पोस्ट नगर्न चेतावनी दिएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आयोगले उम्मेद्वार तथा राजनीतिक दलप्रति लक्षित गरी मिथ्या सूचना, दुष्प्रचार, द्वेषपूर्ण अभिव्यक्ति सामाजिक सञ्जालमा पोस्ट भइरहेको भन्दै गलत, भ्रामक, चरित्र हत्या हुने, व्यक्तिगत लाञ्छना लगाउने, मानहानि हुने वा निर्वाचनलाई प्रत्यक्ष असर गर्ने सामग्री पोस्ट नगर्न चेतावनी दिएको हो। पत्रकार सम्मेलनमा प्रवक्ता शालिग्राम शर्मा पौडेलले आयोगको निर्देशन परिपालना नभए कानून अनुसार कारबाही गरिने जानकारी दिनुभयो। आयोगले निर्वाचनलाई प्रभावित पार्ने गरी सीमावर्ती क्षेत्रमा रहेका छिमेकी देशका प्रसारण माध्यमबाट कुनै सामग्री प्रसारण हुन नदिन छिमेकी देशको सरकारलाई अनुरोध गरी पठाउन नेपाल सरकार परराष्ट्र मन्त्रालयलाई आयोगले निर्देशन दिएको आयोगका प्रवक्ता पौडेलले बताउनुभयो। राजनीतिक दल र उम्मेद्वारले आफ्नो प्रचार प्रसार गर्न सामाजिक सञ्जाल खाताको प्रयोग गर्ने भएमा सम्बन्धित निर्वाचन अधिकृत कार्यालयमा जानकारी गराउन भनिएको उहाँले बताउनुभयो। त्यस्तै सञ्चार माध्यमलाई मिथ्या समाचारमा संलग्न हुन नदिनका लागि आवश्यक कदम चाल्न प्रेस काउन्सिल र नेपाल पत्रकार महासंघलाई निर्देशन दिएको उहाँले बताउनुभयो। स्थानीय तह सदस्य निर्वाचन 2079 मा उम्मेद्वारको मनोनयन गराउनुभएका उम्मेद्वार तथा राजनीतिक दलप्रति लक्षित गरी मिथ्या सूचना, दुष्प्रचार, द्वेषपूर्ण अभिव्यक्ति सामाजिक सञ्जालमा पोस्ट भइरहेको र यस्ता गलत, भ्रामक, चरित्र हत्या हुने, व्यक्तिगत लाञ्छना लगाउने, मानहानि हुने वा यस्तै प्रकृतिका निर्वाचनलाई प्रत्यक्ष रूपमा प्रभाव पार्ने कुसामग्री सामाजिक सञ्जालमा पोस्ट हुँदा निर्वाचनको स्वच्छता, स्वतन्त्रता र गरिमामा समेत आँच पुग्न सक्ने भएकोले यस्ता प्रकृतिका कार्य कुनै पनि हालतमा नगराउन सबैमा आयोगले कडा चेतावनी दिन्छ। निर्वाचन आचार संहिता 2078 को परिच्छेद 2 अन्तर्गत सबैले पालना गर्नुपर्ने आचरणमा सामाजिक सञ्जालको प्रयोग र दफा 22 को ज मा भएको प्रावधान विपरीत गरिएका यस्ता गलत कार्य तत्काल बन्द गर्न सम्बन्धित सबैमा ध्यानाकर्षण गराउँदै आचार संहिता विपरीत सामाजिक सञ्जालको प्रयोग गरेको पाइएमा निर्वाचन आयोग ऐन 2073 को दफा 23, निर्वाचन कसूर तथा सजाय ऐन 2073 तथा प्रचलित कानुन बमोजिम कारबाही गरिने बेहोरा समेत जानकारी गराइन्छ। निर्वाचन सम्बन्धी कुनै कार्य गराउँदा कसैलाई हानि नोक्सानी पुर्याउने नियत राखी वा नराखी वा उक्त सूचना झुटो हो भन्ने बुझी वा नबुझी सम्प्रेषित गरिएको भ्रामक सूचना वा जानकारीलाई मिथ्या सूचना, मिसइन्फर्मेसन भनिन्छ। निर्वाचन सम्बन्धी रिपोर्टिङमा भएका सामान्य गल्तीहरू बाहेक आफूलाई लाभ र अरू कसैलाई हानि नोक्सानी पुर्याउने र आम मानिसलाई छक्काउने बदनियतका साथ जानी गलत वा भ्रामक सूचना सम्प्रेषण गर्ने कार्यलाई दुष्प्रचार, डिसइन्फर्मेसन भनिन्छ। प्रत्यक्ष वा परोक्ष रूपमा जाति, राष्ट्रिय वा जातीय उत्पत्ति, धर्म, लैङ्गिकता, उमेर, अपाङ्गता वा अन्य अपरिवर्तनीय समूहलाई इङ्गित गर्दै असहिष्णुता वा घृणा फैलाउने वा हिंसालाई बढावा दिने किसिमका वचन, लिखत वा व्यवहारलाई द्वेषपूर्ण अभिव्यक्ति, हेट स्पिच भनिन्छ। यो तीनवटा शब्दलाई आयोगले परिभाषित गरेको हो। यो कतै पनि ऐन कानुनमा यसको स्पष्ट परिभाषा नभएको कारणले मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र हेट स्पिचलाई परिभाषित गरेको छ। त्यस्तै स्थानीय तह सदस्य निर्वाचन 2079 लाई प्रभावित पार्ने गरी सीमावर्ती क्षेत्रमा रहेका छिमेकी देशका प्रसारण माध्यमबाट निर्वाचनलाई नकारात्मक प्रभाव पार्ने कुनै पनि सामग्रीको प्रसारण गर्न वा कुनै उम्मेदवार वा राजनीतिक दलको पक्ष वा विपक्षमा कुनै समाचार, टिप्पणी, विचार वा यस्तै प्रकृतिको सामग्री प्रसारण गर्न वा राजनीतिक विज्ञापन हुन नदिन छिमेकी देशको सरकारलाई अनुरोध गरी पठाउन नेपाल सरकार परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको छ। राजनीतिक दल र उम्मेदवारले निर्वाचन आचार संहिताको परिधिभित्र रही आफ्नो प्रचार प्रसार गर्न सामाजिक सञ्जाल खाताको प्रयोग गर्ने भएमा सो विवरण उम्मेदवारको अन्तिम सूची प्रकाशन भएको 24 घण्टाभित्र राजनीतिक दलको हकमा निर्वाचन आयोग र उम्मेदवारको हकमा सम्बन्धित निर्वाचन अधिको कार्यालयमा आफ्नो सामाजिक सञ्जालका खाताको विवरण अनिवार्य रूपमा बुझाउन निर्देशन दिएको छ। आम सञ्चार माध्यमलाई मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्तिमा संलग्न नहुन प्रेस काउन्सिल नेपाल र नेपाल पत्रकार महासंघबाट आवश्यक कदम चाल्न र यस्ता कार्यको प्रभावकारी रूपमा अनुगमन गराउने व्यवस्था गर्न प्रेस काउन्सिल नेपाल र नेपाल पत्रकार महासंघलाई निर्देशन दिएको छ। निर्वाचन आयोगले जारी गरेको निर्वाचन व्यवस्थापनमा सामाजिक सञ्जालको उपयोग सम्बन्धी नीति 2077 तथा निर्वाचन आचार संहिता 2078 बमोजिम सामाजिक सञ्जालको नियमनलाई प्रभावकारी बनाउने सन्दर्भमा
फेसबुक, ट्विटर, टिकटक, भाइबर र गुगलका कार्यालयसँग सम्पर्क स्थापना र सहकार्यका लागि सामाजिक सञ्जालका तत्तत कम्पनीका कार्यालयहरूसँग सम्पर्क गर्ने प्रयास गरिएको छ। भारतको नयाँ दिल्ली, संयुक्त राज्य अमेरिकाको वाशिङटन डिसी र जनवादी गणतन्त्र चीनको बेजिङलाई अनुरोध गर्ने र उक्त मुलुक स्थित नेपाली दूतावासले आवश्यक सम्पर्क र सहकार्य स्थापना गर्न नेपाल सरकार परराष्ट्र मन्त्रालय मार्फत निर्देशन दिएको छ। निर्वाचन आचार संहिता 2078 मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्तिलाई निषेध गरिएका प्रावधानहरूको बारेमा सामाजिक सञ्जालका कार्यालयहरूलाई ती देशमा रहेका नेपाली राजदूतावास मार्फत जानकारी गराइनेछ। महानगरपालिका र अहिले भक्तपुर जिल्लाका 4वटा पालिकाहरूको छपाई कार्य सुरु भइसकेको छ। उम्मेदवारी घोषणा भइसकेपछि मतपत्र छाप्नुको उद्देश्य नै त्यही हो। उम्मेदवार छैनन्, स्वतन्त्रको सङ्ख्या कति छ त्यसका आधारमा निर्वाचन चिन्ह तय हुने हुँदा उम्मेदवार नभएको दलको निर्वाचन चिन्ह रहन्न। तर अब कुनै एउटा पनि वडाको कुनै एउटा पनि सदस्यमा सम्बन्धित दलले उम्मेदवारी उठाएको अवस्थामा त त्यो लहरको चिन्ह पुरै रहने अवस्था रह्यो। जस्तो अब प्रमुखमा दिएको छैन, उपप्रमुखमा दिएको छैन, वडा अध्यक्षमा दिएको छैन, तर कुनै एउटा वडाको कुनै एउटा सदस्यमा दियो भने त्यो दलको निर्वाचन चिन्ह लहर किनभने लहर त पुरै एउटा सातवटा निर्वाचन चिन्ह हुन्छ एउटा लहरमा। त्यस्तै निर्वाचन आचार संहिता 2078 मा मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्तिलाई निषेध गरिएका प्रावधानको बारेमा सामाजिक सञ्जालका कार्यालयलाई ती देशमा रहेका नेपाली राजदूतावास मार्फत जानकारी गराइएको प्रवक्ता पौडेलले बताउनुभयो। गृहमन्त्री बालकृष्ण खाँडले नेपाल प्रहरीका महानिरीक्षक शैलेश थापा र सशस्त्र प्रहरी बलका महानिरीक्षक पुष्पराम केसीलाई विदाई गर्नुभएको छ। आइतबार गृह मन्त्रालयमा आयोजित कार्यक्रमका बीच गृहमन्त्री खाँडले थापा र केसीलाई विदाई गर्नुभएको हो। कार्यक्रममा खाँडले 2 महानिरीक्षकको कार्यकाल सफल रहेको बताउनुभयो। गृहमन्त्री खाँडले प्रहरी महानिरीक्षक थापा आफ्ना कारणले कहिले पनि विवादमा नआएको र थापाले 100% नम्बर प्राप्त गरेको उल्लेख गर्नुभयो। उहाँले सुरक्षा निकायको सुधारका लागि आगामी दिनमा आवश्यक सुझावको अपेक्षा गरेको धारणा राख्नुभयो। र अब आउने नेपाल प्रहरीका नेतृत्वका साथीहरूलाई आज विदाई हुने चिफ साहबको कार्य अनुकरण गर्ने र त्यति नै सफल हुन त धेरै गाह्रो होला। अन्त प्रचलन के हुन्छ भने जानेको बारेमा समीक्षा, आउनेको बारेमा तारिख हुन्छ, खास गरी राजपाटमा, राज्य शक्तिमा। तर एकदमै मनको कुरा गर्ने हो भने यति राम्रो आइजी नेपाल प्रहरीले फेरि प्राप्त गरोस्, मेरो शुभेच्छा छ। र उहाँको पिताजी पनि नेपाल प्रहरीको डिआइजी नै हुनुहुन्थ्यो। सबै प्रहरी जवान अधिकृतहरूको लागि एउटा सिम्बोल, एउटा प्रतीक जस्तै हुनुहुन्थ्यो उहाँ। र साँच्चै चाहिँ नि उहाँ आफ्नो पिताजीको एउटा असल उत्तराधिकारको रूपमा स्थापित हुनुभएको छ, प्रमाणित हुनुभएको छ। र ऐतिहासिक भूमिका तपाईँले एकदमै कठिन अवस्थामा पुरा गर्नुभएको छ। म उच्च सम्मान गर्न चाहन्छु तपाईँको पिताजीलाई पनि, तपाईँलाई पनि। र आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका समस्त पूर्व प्रहरी अधिकृत र जवानहरूलाई पनि म हार्दिक सम्मान गर्न चाहन्छु। र नेपाल प्रहरीका समस्त पूर्व प्रहरी महानिरीक्षकहरूको प्रति पनि मेरो सम्मान छ। म धेरैलाई चिन्छु पनि होला, कतिलाई धेरै सम्बोध गरिन होला, तथापि नेपाल प्रहरीको सबभन्दा चुनौती साधन स्रोत नै सीमित छ। सीमित साधन स्रोतका बावजुद पनि
ज्यादै नै ठुला दायित्वहरू निर्वाह गर्नु परेको छ। त्यसमा तपाईँ चाहिँ पूर्ण रूपमा सफल हुनुभएको छ। त्यस्तै हाम्रो सशस्त्र परिबल नेपालका महानिरीक्षक परशुराम केसीजी, तपाईँको कार्यकाल पनि ज्यादै नै सफलता साथ सम्पन्न भएको छ। कार्यक्रममा थापा र केसीले आफ्नो कार्यकालमा भएका महत्वपूर्ण कामका बारेमा जानकारी गराउनु भएको थियो। नेपाली कांग्रेसले स्थानीय तहमा उठेका विद्रोही उम्मेद्वारहरू गठबन्धनको निर्णयअनुसारको आधिकारिक उम्मेद्वारको पक्षमा आउने विश्वास व्यक्त गरेको छ। कांग्रेस स्थानीय तह निर्वाचन प्रचार प्रसार समितिले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै केही स्थानमा बाहेक अन्य स्थानमा गठबन्धन सफल भएको भन्दै विद्रोही उम्मेद्वारहरू गठबन्धनको पक्षमा नै आउने जनाएको हो। पत्रकार सम्मेलनमा कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले तालमेल गर्ने ठाउँमा पार्टीको निर्णय स्वीकार गरेर जिम्मेवारीपूर्ण तरिकाबाट उम्मेदवारी मनोनयन दर्ता भएको बताउनुभयो। कतिपय ठाउँमा समझदारी र पार्टीको निर्देशन विपरीत उम्मेदवारी नदिन अनुरोध गरिएको उहाँले बताउनुभयो। प्रवक्ता महतले देशभरका स्थानीय तहमा कांग्रेसका तर्फबाट 30,628 पदमा उम्मेदवारी दिएको जानकारी दिनुभयो। उहाँले कांग्रेस आचार संहिताभित्र बसेको तर एमाले आचार संहिता विपरीत काम गर्दा निर्वाचन आयोग मौन बसेको भन्दै आयोगको ध्यानाकर्षण गराउने बताउनुभयो। हामीले स्थानीय तहमा कतिपय साथीहरूलाई के लागेको छ भने यो ठाउँमा यो स्थानीय हाम्रो ठाउँमा त हाम्रो मतदाताहरू ज्यादा छ, त्यस अर्थमा अन्य दललाई किन प्रमुख पद दिएको होला भनेर केही ठाउँमा त्यस्तो खाले भावना साथीहरूमा छ, नभएको होइन। तथापि हामीले ठुलो तस्बिरलाई हेर्ने हो भने, बृहत्तर कुरालाई हेर्ने हो भने मलाई लाग्दछ फेरि समग्रमा ठिक भएको छ। स्थानीय तहको माइक्रो लेभलमा हेर्दा यो नहुनुपर्ने कुरा भयो कि भने जस्तो पनि कतिपय ठाउँमा साथीहरूलाई लागेको छ। तर ठुलो तस्बिरलाई हेर्ने हो भने कि जुन बाटो हामीले अख्तियार गरेका छौँ र जुन बाटोमा समग्र यो गठबन्धनमा रहेका दलहरू अगाडि बढिरहेका छन्, जुन किसिमको व्यथिति हिजो थियो, जस्तो किसिमको कुप्रबन्धन हिजो थियो, जुन किसिमको सकस जनतालाई हिजो थियो, जस किसिमबाट संवैधानिक मर्यादाहरूलाई चाहिँ तोडिएको थियो, वैदेशिक सम्बन्ध असन्तुलित भएको थियो, यी समग्र कुरालाई चाहिँ हेर्दाखेरि यो गठबन्धनले देशलाई चाहिँ ठिक बाटोमा अगाडि बढाइरहेको छ भन्ने महसुस सबैले गरेका छन् र हामीले पनि गरेका छौँ। त्यस अर्थमा मलाई लाग्छ एकहात स्थानीय तहमा देखिएको असन्तुष्टिलाई यो बृहत्तर कुराले चाहिँ मलाई लाग्छ त्यो कुरालाई चाहिँ सबै साथीहरूले चाहिँ ढिलो चाँडो बुझ्नुहुनेछ र जहाँ अझै विद्रोही उम्मेदवार केही ठाउँमा हुनुहुन्छ ती साथीहरूले पनि जो आधिकारिक पार्टीले तय गरेको गठबन्धन र पार्टीले तय गरेको उम्मेदवारको पक्षमा उहाँहरू चाहिँ आउनुहुनेछ भन्ने हामीलाई पुरा विश्वास लागेको छ। पछिल्लो समयमा कायम भएको प्रमुख पद 265मा यो के अरे मेयर पदमा हाम्रो कायम छ, 372मा गाउँपालिका अध्यक्ष कायम छ, 194मा त्यस्तै गरेर यो उपमेयरको पद उपप्रमुख कायम छ, 340 गाउँपालिकाकोमा उपाध्यक्ष कायम छ, वडा अध्यक्षमा 6043 वडामा हाम्रो अध्यक्ष कायम छ, महिला सदस्यमा 5938 कायम छ, दलित महिला सदस्यमा 5691 कायम छ र अन्य सदस्यको हकमा 11788 जुन दुईटा सदस्य हुन्छ त्यो कायम छ र आम जनताको बीचमा आफ्ना कुराहरू राख्छौँ। हाम्रा उम्मेदवार जानुहुनेछ, शुभचिन्तक समर्थक जानुहुनेछ र हामी विभिन्न माध्यमबाट प्रचार हामी गर्छौँ। हामी आचार संहिताभित्र बस्छौँ। हाम्रो विपक्षी दलको नेतृत्व तपाईँले देख्नु भएको छ, ठाडो आचार संहिताको उल्लङ्घन भइरहेको छ, तैपनि कुनै त्यसमा चाहिँ खोज खबर चाहिँ नभएको प्रति पनि हामी गम्भीर ध्यानाकर्षण निर्वाचन आयोगलाई गराउँछौँ।
जबकि हाम्रो एकदम आचार संहिता भएको सामान्य कुराहरूमा पनि चिठी पठाउने कुराहरू चाहिँ भइरहेका छ, जबकि ठाडो उल्लङ्घन र प्रयोगै गर्न नहुने शब्दहरू प्रयोग हुँदाखेरि पनि केही भइरहेका छैन। त्यसका प्रति पनि हामी गम्भीर ध्यान आकर्षण गर्न चाहन्छौँ। समग्रमा देशले परिवर्तन खोजेको छ, सुशासन खोजेको छ, समृद्धि खोजेको छ, विधिको शासन खोजेको छ। आम नागरिकको जुन क्षमता, योग्यता, सृजना, सम्भावना छ, त्यो समग्र सम्भावनाको प्रस्फुटन होस् भनेर खोजेको छ। स्थानीय निकायमा एउटा सुशासन खोजेको छ र सेवा र सुविधा दिने सबभन्दा जनताको नजिकको निकाय भनेको चाहिँ स्थानीय निकाय हो। त्यहाँ त्यो व्यवस्था होस् भन्ने खोजेको छ। त्यसको लागि नेपाली काङ्ग्रेसको नेतृत्व आवश्यक छ भन्ने आम जनताले पनि महसुस गरिरहेका छन्। उहाँले मुलुकको समृद्धि र विधिको शासन अनुसार सबै दल चल्नुपर्ने बताउनुभयो। प्रवक्ता महतले प्रचार अभियानलाई तीव्र बनाइएको जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तह निर्वाचनमा उम्मेदवारी दिएका अन्यको चर्चा गर्न आवश्यक नरहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा आइतबार काठमाडौँमा जी फन्डले आयोजना गरेको कार्यक्रममा ओलीले उम्मेदवार बन्न इच्छा गर्नु अन्य दलका उम्मेदवारहरूको अधिकारको कुरा भएको भन्दै उनीहरूको चर्चा गर्न आवश्यक नै नरहेको बताउनु भएको हो। उहाँले चर्चा गर्न आवश्यक नरहेको व्यक्तिलाई नभई एमालेका प्रतिनिधिहरूलाई विजयी गराउन आह्वान समेत गर्नुभयो। यसअघि पनि सभा काठमाडौँको अवधारणा र विकासको काम एमालेले नै सुरु गरेको भन्दै अब महानगरपालिकालाई समृद्ध बनाउने काम पनि एमालेले नै गर्ने उहाँले बताउनुभयो। ओलीले श्रमिकको पक्षमा बोल्ने एमाले पार्टी भएकाले कुनै समस्या भए स्पष्ट भन्न आग्रह समेत गर्नुभयो। कुनै प्रकारको अप्ठ्यारो आयो भने, कुनै प्रकारका कठिनाइ आयो भने, वैचारिक अन्योलता आयो भने, दिशाहीनता आयो भने चिन्ता नगर्नुहोस्, धन्दा नमान्नुहोस्। यहाँ एमाले छ, त्यसले स्पष्ट वैचारिक दिशा दिन्छ। त्यसै गरेर सङ्गठनात्मक विशृङ्खलता आयो भने समेटेर लिएर जाने एमाले छ। हरेक सेक्टरमा समस्या आयो भने सेक्टरल विषयगत प्रश्नहरूको समाधान दिन एमाले छ र मजदुर समस्याका समाधान दिन एमाले छ। शारीरिक रूपमा अशक्तता, अपाङ्गता भएका व्यक्तिहरूलाई कसरी सबल बनाउने, सक्षम बनाउने, आत्मनिर्भर बनाउने र उनीहरूलाई सम्मानपूर्ण जीवन जिउन सक्ने अवस्थामा कसरी पुर्याउने र जो त्यस स्थितिमा पुग्न शारीरिक हिसाबले, मानसिक हिसाबले सम्भव छैन, उस्ताहरूका लागि सरकारले जीवनयापनको सम्मानजनक व्यवस्था गर्ने दिशामा यसका पछाडि परेका हिस्साहरू, अन्यायमा भेदभावमा परेका हिस्साहरू, वर्गहरू, समुदायहरू अथवा छुवाछुतका प्रश्नमा पीडित रहेका समुदायलाई अगाडि बढाउने, सामाजिक न्याय समानता उपलब्ध गराउने कामको नेतृत्व र अगुवाई गर्ने काममा नेकपा एमाले छ भन्ने कुरा म साथीहरूलाई विश्वास दिलाउन चाहन्छु। पहिले नै मेयर चलाएर अनुभव लिइसकेको र काठमाडौँलाई आधुनिक काठमाडौँमा बदल्न, यहाँका सडकहरू चौडा गर्न, यहाँ अनेक नयाँ कामहरू अगाडि बढाउन र चाहे यहाँका वरिपरिका सडकहरू चौडा गर्ने कुरा होस्, माइती घरमा मण्डला स्थापना गर्ने कुरा होस्, जहाँ आज मण्डला बनाएर झन्डा फहराइएको छ, यी सबै काममा र यहाँ अनेक विकास निर्माणका कामहरूसँग जोडिएको र काठमाडौँ बुझेको, प्रशासन बुझेको, नगरपालिका, महानगरपालिका बुझेको र यसलाई परिवर्तन कसरी गर्ने भन्ने सोच विचार र सङ्कल्प भएको अहिले केशव विस्थापित लगायत अनुभवी र नयाँ जोस जाँगर र उत्साह भएको अनुभव र जोस जाँगरको सम्मेलन, त्यस ढङ्गले अगाडि बढाउने उद्देश्यका साथ नेकपा एमाले काठमाडौँमा यति बेला चुनावमा होमिएको छ। महानगरमा यहाँहरूलाई थाहा छ, मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। यति बेला काठमाडौँका समस्या समाधान गरौँ, चाहे ती उद्योग क्षेत्रका हुन्, चाहे श्रम बजारका श्रमका समस्याहरू हुन्, अथवा कृषि क्षेत्रका हुन्, अथवा व्यापारका हुन्, बजारका हुन्, उद्योगका हुन्, अथवा यहाँको काठमाडौँको सुरक्षा, पुराना सम्पदाहरूको सुरक्षादेखि लिएर संस्कृतिको सुरक्षादेखि लिएर यहाँका अन्य
प्राकृतिक वस्तुहरूको सुरक्षादेखि लिएर यहाँका नदी नालाको सरसफाइदेखि लिएर नदीको सफाइदेखि लिएर बागमती विष्णुमती जस्ता शास्त्रहरूमा बढ्ने पवित्र नदीहरू आज फोहोर भएका छन्। यिनलाई हामीले सफा गर्ने अभियान चलाएका छौँ। यस अभियानलाई पुरा गर्न हामीले नदीका किनारहरू नियन्त्रण गर्ने र प्रशोधन केन्द्रहरू ठाउँ ठाउँमा राख्ने, ढल लगेर नदीमा खसाउन नदिने आदि अनेक कामहरू हामीले नै सुरु गरेका थियौँ। स्थानीय प्रतिबद्धता पत्र लिएर अगाडि बढेका छन्। स्थानीय प्रतिबद्धता पत्रको सम्बन्धमा मैले धेरै भनिरहनु पर्ला जस्तो लाग्दैन। हामी यस देशलाई समृद्ध देश बनाउने र यस देशका बासिन्दाहरूलाई सुखी बनाउने अर्थात् समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा परिपूर्ति गर्ने यस अभियानमा हामी लागेका छौँ। यसमा मैले विश्वास लिएको छु सम्पूर्ण मजदुरहरूको, श्रमिक वर्गको, श्रमजीवी वर्गको, युवाहरूको, महिलाहरूको र सम्पूर्ण काठमाडौँवासी दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने मैले विश्वास लिएको छु। र यो किन विश्वास लिएको छु भने काठमाडौँलाई हाम्रो सम्पदा, हाम्रो इतिहास, हाम्रो पुरातात्विक महत्त्वको सहरमा इतिहास झल्किने, आधुनिकता टल्किने एउटा नमुना सहरको रूपमा, विश्वको नमुना राजधानीको रूपमा काठमाडौँलाई विकसित गर्नका लागि म सबैलाई आग्रह गर्न चाहन्छु। कसैको उम्मेदवारको बारेमा म केही भन्न चाहन्न, किनभने भनिरहन लायकै छैन, चर्चा गर्न आवश्यकै पर्ने खालका छैनन्, केही कुरा गरिरहनु पर्ने नै आवश्यकता छैन। त्यसकारण म कसैको बारेमा केही भनिरहन चाहन्न। साथीहरूले कतिपयले इच्छा गर्नुभएको छ, इच्छा गर्न पाइन्छ, उहाँहरूको अधिकारको कुरा हो। उहाँहरूले इच्छा गर्नुपर्छ, उहाँहरूको इच्छालाई सलाम गरौँ, सूर्यमा भोट हालौँ, एमालेलाई विजयी बनाऊ, काठमाडौँलाई सपारौँ। अध्यक्ष ओलीले पार्टीको स्थानीय तहको घोषणा पत्रका साथ जनतामा जान पनि कार्यकर्तालाई निर्देशन दिनुभयो। सरकारले नेपाल प्रहरीको प्रमुखमा प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी धीरज प्रताप सिंहलाई बढुवा गरेको छ। मन्त्रिपरिषदको आइतबार बालुटारमा बसेको बैठकले गृह मन्त्रालयको प्रस्तावमा एआइजी सिंहलाई महानिरीक्षकमा बढुवा गरेको जनाइएको छ। प्रहरी महानिरीक्षक शैलेश थापा क्षेत्रीय अवकाशमा गएपछि बसेको मन्त्रिपरिषदको बैठकले नेपाल प्रहरी महानिरीक्षकमा सिंहलाई नियुक्त गरेको हो। 2049 चैतमा सेवा प्रवेश गरेका तर एआइजी, डिआइजी र एसएसबीमा फरक मितिमा बढुवा भएका वैश्वराज पोखरेल, सहकुल बहादुर थापा, धीरज प्रताप सिंह र रविन्द्र बहादुर धानुक प्रहरी महानिरीक्षकका लागि प्रतिस्पर्धामा थिए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले ज्येष्ठता र वरियता मेचेर महानिरीक्षक नियुक्त गर्दा अप्ठ्यारो पर्न सक्ने भन्दै वरियताका आधारमा नियुक्त गर्न सुझाव दिए पनि बालटारकै दबावमा सिंहलाई महानिरीक्षकमा नियुक्त गरिएको जनाइएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीमा कार्यरत सिंह गत चैत 7मा एआइजीमा बढा हुनुभएको थियो। 30 वर्ष सेवा अवधि कायमै रहे सिंहले अब 1 वर्ष प्रहरी संगठन चलाउनुहुनेछ। यसैबीच सरकारले धीरज प्रताप सिंहलाई आइजिपीमा बढुवा गरेपछि 2 सिनियर प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीले अदालत जाने तयारी गरेका छन्। आइतबार बसेको मन्त्रिपरिषद बैठकले सिंहलाई आइजिपीमा नियुक्त गरेपछि एआइजी वैश्वराज पोखरेल र सहकुल बहादुर थापाले त्यसविरुद्ध सर्वोच्च अदालतमा निवेदन दर्ता गर्ने बारे छलफल थालेका हुन्। पोखरेल र थापा एआइजी बनेको 1 वर्षपछि सिंह एआइजीमा नियुक्त हुनुभएको थियो। त्यसैले पोखरेल र थापाले वरिष्ठता र कार्य सम्पादनका आधारमा आफू महानिरीक्षक हुनुपर्ने माग गर्दै अदालत जाने तयारी गरेका हुन्। सत्तारूढ गठबन्धनका दलहरूले स्थानीय तह निर्वाचनमा केन्द्रको तालमेलको निर्णय अनुसार गठबन्धनको मर्म र भावना अनुरूप आपसी एकता कायम गरी सक्रियतापूर्वक जिम्मेवारी पूरा नगर्ने कार्यकर्ताहरूलाई कारबाही गर्ने भएका छन्। गठबन्धनको आइतबार बसेको बैठकले स्थानीय तह निर्वाचनमा सबै नेता र कार्यकर्ताहरूलाई तल्लो तहसम्म एकता गरेर अगाडि बढ्न भनेको हो। 5 दलीय गठबन्धनको केन्द्रीय निर्णय अनुसार बागी उम्मेदवारी फिर्ता नलिने र लिन सम्भव नभएको ठाउँमा पनि कार्यकर्ताहरूलाई समझदारी अनुसार अगाडि बढ्न निर्देशन दिइएको छ। गठबन्धनको निर्णय विपरीत चितवन महानगरपालिका लगायतका कतिपय स्थानमा बागी उम्मेदवारी परेका छन्। कतिपय स्थानमा भने बागी उम्मेदवारी फिर्ता लिन ढिलाइ हुँदा गठबन्धनबाट दोहोरो उम्मेदवारी परेको छ।
नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले निर्वाचन आयोगको भूमिकाप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। मे दिवसको अवसरमा पार्टी निकट अखिल नेपाल ट्रेड युनियन महासंघले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा पुनले उम्मेदवारी फिर्ता लिने विषयमा आयोगले निष्पक्ष भूमिका निर्वाह गर्न नसकेको बताउनु भएको हो। उहाँले कुनै स्थानमा रातिसम्म पनि उम्मेदवारी फिर्ता लिन दिएको र कुनै स्थानमा 5 बजेपछि उम्मेदवारी फिर्ता लिन आयोगले नदिएको गुनासो गर्नुभयो। उहाँले देशभरका निर्वाचन कार्यालयहरू निष्पक्ष र व्यावसायिक रूपमा सञ्चालन हुनुपर्ने बताउनुभयो। कार्यक्रममा पुनले आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले पछिल्लो समय केपी ओलीको बोली बोलेको आरोप समेत लगाउनुभयो। थपलियाको मतपत्र बलियो कागज राखेका छौं, अब चपाउन च्यात्न सकिँदैन भन्ने अभिव्यक्ति र केपी ओलीको बोली समान रहेको भन्दै उहाँले आपत्ति जनाउनुभयो। निर्वाचन आयोग रेफ्रीको भूमिकामा रहेको भन्दै पुनले रेफ्री आफै मैदानमा ओर्लेर खेल खेल्न नहुने तर्क समेत गर्नुभयो। त्यस्तै उहाँले स्थानीय आवश्यकताका आधारमा सत्ता गठबन्धनमा चुनावी तालमेल गरेको र यसले देशलाई निकास दिने धारणा राख्नुभयो। एमाले भने कम्युनिस्ट विरोधी दक्षिणपन्थी अतिवादीसँग तालमेल गरेको उहाँको भनाइ छ। केही कमी भएका छन्, कमजोरी भएका छन् भने हामी पार्टीभित्र हामी समीक्षा गर्छौँ। किनभने चुनाव यो आज मात्रै होइन, फेरि चुनाव आउँछ, अर्को चुनाव आउँछ। हामी त्यसमा चाहिँ समीक्षा गर्दै कयौँ कुरा शिक्षा लिँदै अगाडि जाउँ। त्यसै गरी हामी विभिन्न संवैधानिक निकायहरू, व्यक्तिहरू, प्रशासन सबै संयन्त्रलाई निष्पक्षतापूर्वक निर्वाचन सम्पन्न गर्न पनि हामीले अपिल गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ। निर्वाचन आयोगको प्रमुख आयुक्त जस्तो व्यक्ति, त्यो कुर्सीमा बसेको व्यक्ति कोही पार्टीको हुँदैन, कोही समर्थक हुँदैन। एउटा हाइली प्रोफेसनल मान्छे, एउटा उच्च चाहिँ एउटा क्षमता भएको, व्यावसायिक क्षमता भएको, दक्षता भएको मान्छे नै त्यहाँ पुग्ने हो। संविधानले त्यो विश्वास गरेको छ। त्यस अर्थमा निर्वाचन आयोग आज रेफ्रीको भूमिका खेल्नुहुन्छ। रेफ्री आफै मैदानमा ओर्लेर खेल खेल्न लाग्यो, गोल हान्न लाग्यो भने त्यो खेल कस्तो हुन्छ? म चाहिँ निर्वाचन आयोगलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि आफ्नो मर्यादामा बसेर निष्पक्ष ढङ्गले आम जनताले देख्ने, मतदाताले देख्ने गरी चाहिँ एउटा चाहिँ रेफ्रीको भूमिकामा बस्दिनुहोस्। रेफ्री जति प्रोफेसनल हुन्छ त्यो खेल त्यति नै फेयर हुन्छ। लोकतन्त्रमा निर्वाचन आयोग जति निष्पक्ष, व्यावसायिक, दक्ष हुन्छ त्यति नै लोकतन्त्र सुदृढ हुन्छ। हिजो उहाँले भन्नुभयो, असाध्यै दुःखका साथ मैले भन्नुपर्छ, हामीले चाहिँ मतपत्र बलियो कागज राखेका छौँ, अब चपाउन च्यात्न सकिँदैन भन्नुभयो। त्यही कुरो केपी ओलीजीले बोलिराख्नु भएको छ। केपी ओलीजीको बोली र निर्वाचन आयोगको प्रमुखको बोली कसरी मिल्यो? यसमा हाम्रो आपत्ति छ। निर्वाचन आयोगपछि हाम्रो विश्वास छ, तर यस्ता बोलीहरूप्रति हाम्रो आपत्ति छ। कुनै नेता विशेष, कुनै पार्टी विशेषको बोली चाहिँ निर्वाचन आयोगले बोल्न मिल्दैन। र हामी सबै साथीहरू आफ्नो ठाउँमा त जागरुक हुन जरुरी छ। कसैले पनि जनतालाई हेप्न पाउँदैन, कसैले पनि कुनै पार्टीलाई हेप्न पाउँदैन कि हरेक व्यक्ति संविधानभित्र छ, कानुनभित्र छ। आफ्ना आस्था प्रतिबद्धता आफ्नो ठाउँमा हुन्छ। राज्यका कुर्सीहरूमा बसिसकेपछि निष्पक्ष भूमिका, व्यावसायिक भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। म त्यो पनि अपिल गर्न चाहन्छु राज्यका सबै निकायहरूलाई। कति ठाउँमा मतदान अधिकृतहरू 5 बजे ठ्याक्कै हिजो नै फिर्ता लिने टाइम सिद्धियो भनेर इमेलबाट मेल गएको छ। 5 मिनट, कति ठाउँमा 10 मिनट ढिलो गएको छ, त्यसलाई चाहिँ मान्यता दिएको छैन उम्मेदवार फिर्तालाई। तर कति ठाउँहरूमा 6 बजेसम्म, म एउटै उदाहरण दिउँ, कैलालीमा कङ्ग्रेसले उम्मेदवार फिर्ता गरेर माओवादीलाई समर्थन गर्नु थियो, ठ्याक्कै 5 बज्यो इमेल आउँदैछ भन्दा भन्दै उहाँहरूले अन्तिम सूची प्रकाशन गरिदिनु भयो। कैलालीका थुप्रै निर्वाचन क्षेत्रहरूमा, पालिकाहरूमा पछि 5:15मा पुग्यो, कोही 5:30मा पुग्यो, उहाँले मान्नु भएन। त्यसलाई हामी राजनीतिक रूपले हल गऱ्यौँ कि कङ्ग्रेसले वक्तव्य निकाल्छ अनि उम्मेदवार फिर्ता गर्छ र माओवादीलाई समर्थन गर्छ, यो उपाय त छ। तर निर्वाचन कार्यालय निष्पक्ष भएन। त्यही गोर्खामा गएर माओवादीले फिर्ता लिनु थियो अनि 6 बजे गएको चिठीलाई पनि मानेर माओवादीको उम्मेदवार फिर्ता गर्यो त्यही निर्वाचन कार्यालय। भन्दा यस्ता निकायहरू निष्पक्ष रूपले काम गर्नुपर्छ, व्यावसायिक रूपले काम गर्नुपर्छ। स्थानीय तहको निर्वाचनमा होमिसकेका छौँ। गठबन्धन मार्फत हामी कति ठाउँहरूमा कङ्ग्रेससँग 5 पार्टीको गठबन्धन छ,
कतिपय ठाउँमा कङ्ग्रेस र माओवादीको मात्रै गठबन्धन छ, कति ठाउँहरूमा माओवादी, समाजवादी, जनता समाजवादी र राजमो मात्रै गठबन्धनमा पनि छ, कति ठाउँमा समाजवादी र हामी मात्रै पनि छ र कतिपय ठाउँहरूमा हामी पाँचै दलहरू फ्रेन्डली मैत्रीपूर्ण प्रतिस्पर्धामा पनि छौँ। नेता पुनले अबको निर्वाचनमा एमाले पराजित हुनु भनेको संविधान र लोकतन्त्रको रक्षा हुनु रहेको तर्क गर्नुभयो। काठमाडौँ महानगरपालिकामा गठबन्धनका तर्फबाट मेयर पदकी उम्मेद्वार सिर्जना सिंहले काठमाडौँलाई चुस्त सेवा प्रवाह गर्ने उत्कृष्ट पालिकाको रूपमा स्थापित गर्ने दावी गर्नुभएको छ। नेविसङ काठमाडौँ जिल्ला समितिले आइतबार काठमाडौँमा गरेको कार्यक्रममा उहाँले काठमाडौँमा काम गर्नका लागि आफू आएको भन्दै चुस्त सेवा प्रवाह गर्ने उत्कृष्ट पालिकाको रूपमा स्थापित गरिने बताउनु भएको हो। महानगरलाई विधिको शासन नियम कानूनभित्र रही चलाउँदै जनताका लागि काम गर्ने उहाँको भनाइ छ। त्यस्तै उहाँले काठमाडौँलाई हरियाली सहर बनाउने प्रतिबद्धता समेत जनाउनु भयो भने युवालाई रोजगार प्रदान गर्नका लागि आवश्यक कार्यक्रम ल्याउने धारणा राख्नुभयो। युवाहरूलाई आफ्नो काठमाडौँको नाम मात्रै नाम राख्ने होइन, काठमाडौँ नगरले मात्रै देशभित्र मात्रै नाम राख्ने होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको नाम राख्ने गरेर म युवाहरूलाई यहाँबाट सक्षम र एउटा राम्रो खेलाडी बनाउँछु भनेर म भन्न चाहन्छु। यसको लागि मैले सबै ठाउँमा यहाँ क्लबहरू टोलै पछि क्लबहरू छ, यहाँ टोलै पछि क्लबहरू छ, त्यो सबै क्लबहरूलाई मैले परिचालन गरेर अन्तर टोल होस् अन्तर वडा होस् सबै निरन्तर रूपमा विभिन्न यहाँलाई इच्छा चाहना भएको खेलकुदहरूमा मैले प्रतिस्पर्धा गराएर मैले विद्यार्थीहरूको मनोबल र शारीरिक रूपमा पनि राम्रो बनाउँछु भनेर भन्न चाहन्छु। अहिले हेर्नुहोस्, म एउटा आमा भएको मान्छे, मैले कति आमाहरूको पीडा सुनेको छु, भलै मैले त्यो पीडा भोग्नु परेन, तर कति आमाहरूले आफ्ना बच्चाहरू दुर्व्यवसायतिर लागेको, कति रोएर हिँडिरहेको आमाहरू मैले धेरै देखेको छु। त्यो पीडा मलाई थाहा छ। त्यसकारण म भाइ बहिनीहरूलाई त्यतातिरबाट नजानलाई सचेत गर्नलाई मैले थुप्रै कार्यक्रम युवाहरूलाई मैले ल्याउने छु भनेर भन्न चाहन्छु। र भाइ बहिनीहरू भनेको अहिले यहाँ नेपाल विद्यार्थी सङ्घको कार्यक्रम भएको कारणले सबै विद्यार्थी भाइ बहिनीहरू कलेजका विद्यार्थी हुनुहुन्छ। त्यो अवस्था पनि मैले पार गरेर आएको म महिला हो। त्यसकारण यो जुन अब हामीले प्राइभेट कलेज मात्रै होइन, सरकारी कलेजहरू सरकारी स्कुलहरू पनि त्यत्तिकै स्तर उन्नति गर्नतर्फ मेरो विशेष ध्यान जानेछ, ताकि अब निम्न आय भएका बाबा आमाले पनि मेरो बच्चा चाहिँ सरकारी कलेजमा सरकारी स्कुलमा पढे पनि उसले उच्च स्तरको शिक्षा पाएको छ भनेर म अनुभूति दिलाउन चाहन्छु र यो देशको सक्षम कर्णाधार बच्चाहरूलाई युवाहरूलाई बनाउन चाहन्छु भनेर म भन्न चाहन्छु। अघि भर्खर भन्नुभयो सरोज थापा भाइले त्रिचन्द्र कलेजको त्यस्तै अवस्था छ हुनुभयो र म भन्न चाहन्छु त्रिचन्द्र कलेजमा मैले पनि मास्टर्स गरेको कलेज र त्यस्तै अरू कलेज सरकारी कलेजहरूमा पनि मेरो त्यत्तिकै ध्यान जानेछ र मैले तिनीहरूको व्यवस्थापनको जुन संरक्षण गर्नलाई मेरो पुरा ध्यान जानेछ भनेर म यही मञ्चबाट भन्न चाहन्छु। कार्यक्रममा नेविसङका नेता मनोज वैद्यले महानगरको रूपान्तरण र यसअघि हुन नसकेको कामलाई अघि बढाउन सुझाव दिनुभयो। काठमाडौँभित्र रहेका विश्व सम्पदाभित्र परेका ठाउँहरू जस्तै बसन्तपुर, जस्तै पशुपतिनाथ, जस्तै स्वयम्भू, यहाँ कुनै पनि राजनीतिक दलका कार्यक्रम गर्नुहुन्न। यो चाहिँ विश्व सम्पदाभित्र परेको क्षेत्रभित्र कुनै पनि राजनीतिक कार्यक्रम नगरिकन यहाँभित्र चाहिँ यो हेरिटेजहरूलाई जोगाउन महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ भन्ने कुरामा पूर्ण आशावादी छु। र भोलि काठमाडौँको मेयर भइसकेपछि मेयरले धेरै कुरा बिगारेका छन्, पहिलाकाले केही गर्न सकेको अवस्था छैन। त्यो कारणले गर्दा अब बन्ने मेयर भाउजू सिर्जना सिंहले काठमाडौँलाई समय मिनेट चाहिँ घण्टाको महत्त्वपूर्ण भूमिका हुने भएको हुनाले कुनै पनि सार्वजनिक समयमा लामो समयसम्म नगर्ने कार्यक्रममा बाहेक अरू सार्वजनिक कार्यक्रममा जानुहुन्न भन्ने नेपाल विद्यार्थी सङ्घ काठमाडौँ जिल्लाको बुझाइ र ठमायो। उहाँले महानगरमा अब देखिने गरी विकास हुने विश्वास व्यक्त गर्नुभयो। नेपालमा आइतबार 20 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2508 पीसीआर परीक्षणका क्रममा 18 जना र 714 एन्टिजेन परीक्षणका क्रममा 2 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण आइतबार पनि कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 27 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,66,646
56 जना निको भएका छन्। हाल नेपालमा 221 सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्।